So guys, so here I was swimming, guys. It's me. So guys, as I say, I'm here, you know. Welcome back to another video, you know. As I say, I'm here. Today, Minecraft can longer take a chance, you know. Me Minecraft, ma say me re, you know. But say, kid, punish, you know. Ma say, noob boy, say kuchu. Because ma say, ma bolda jahari nether portal ma gaya. Taramal to record karna pay na. Record karchu, but ma record karna beach se chu. Ma jay record bottom ma dam ma beach se chu. त्यो भयो भन्दाखेरि नेदर पोर्टलमा गएँ. नेदर पोर्टलमा गासले मेरो नेदर पोर्टल कहाँनिर छ भनेर म देखाउँछु. यस्तो ठाउँमा गासले मलाई फाटा जानेर मारिदियो. यस्तो डेन्जरस ठाउँमा छ, म हजुरलाई देखाउन गइरहेको छु. अनि त्यसपछि मेरो सबै सामान जति लाभामा गएर झरेर भ्याइयो. कुनै डिस्पोन भयो, कुनै सामानहरू माथि माथि भएको. अनि अहिले चाहिँ मसँग केही पनि छैन. मैले दुइटा कुरा मात्रै म मेरो बोलीमा कस्तो ठाउँमा जन्मेको, ऊ यस्तो ठाउँमा जन्मेर दासले यहाँबाट लाभामा खसेर मारिदियो. लाभामा मेरो सबै सामान गयो अनि म यसरी मरेँ. यसो भएर अनि म अहिले अनि म यसरी म घरमा आएँ. घरबाट यहाँ आएर मैले भिडियो अहिले भर्खर सुट गरिरहेको छु. सो यो चाहिँ एकदमै नराम्रो कुरा भयो हामीहरूलाई, मलाई चाहिँ होइन. सो अब त्यत्रो डायमन्डको सबै सामानहरू छ है, म सबै मार्दैछु, म मारिदिन्छु सबैलाई. सबै जनावरहरू दिएर मैले छुटेर अनि मैले सबै जनावरहरू छुटेर मैले आफ्नो घोडालाई धरि मारिदिएँ. मलाई एकदमै रिस उठेर, सो एकदमै रिस उठेको छ मलाई चाहिँ. अहिले चाहिँ होइन, मेरो सबै त्यत्रो कलेक्ट गरेको सामानहरू भयो. मैले सिर्फ नेदर पोर्टलबाट दुईवटा चिज मात्रै ल्याउन पाएँ. त्यो पनि मरिसकेपछि पछि गएर केही ल्याम भनेर. त्यो हो तिनवटा चारवटा कुरा मात्र ल्याउनु पाएँ. त्यो हो एउटा चाहिँ यो म्याग्मा ब्लक डिजाइनको राम्रो हुन्छ, एउटा बेसल्ट अनि अब्सिडियन मात्र मैले कलेक्ट गरेर ल्याएँ. मैले नेदर पोर्टलबाट अरू केही पनि छैन मसँग. म खालि म केही पनि छैन मसँग. अब न कुनैको केही सामानको सर्ट छ, न केही छ. म केही पनि छैन अहिले मसँग होइन. सो अहिले मसँग केही पनि होइन. मैले चाहिँ सोचिरहेको छु कि मुनि पनि एउटा यस्तै बनाउने भनेर होइन. यदि बनाउने हो भनेर भन्नुभयो भने धेरैले कमेन्ट गर्नु होला है, बनाउनु पर्छ कि नै भनेर. अहिले चाहिँ मसँग केही पनि छैन. सोच्न चाहिँ मैले धेरै कुरा सोचेको थिएँ, तर त्यो कुरा अब हुनलाई धेरै टाइम लाग्ने भयो. मैले के सोचेको थिएँ भने, म चाहिँ किन नेदरमा गएको भन्दाखेरि भिडियो सुट गरेर सुरुमा म चाहिँ एन्सियन्ट ड्याब्रिज खोज्छु भनेर जान लगाएको. फर्स्ट युट्युबर भन्छु कि जसले चाहिँ थर्ड अथवा थर्ड हो कि फोर्थ भिडियो मलाई थाहा छैन, तर यति चाँडै नै एन्सियन्ट ड्याब्रिज खोज्ने युट्युबर चाहिँ म बन्न चाहन्छु भनेर म त्यता गएको हो नेदर पोर्टलमा एन्सियन्ट ड्याब्रिज खोज्नु भनेर. तर मेरो लकले साथ दिएन गाइस. अनि यस्तो हालत भयो मेरो अहिले, केही पनि छैन अहिले. सो अब के गर्नु के गर्नु भएको छ. सो यो भिडियो चाहिँ माइनक्राफ्ट खेल्ने होइन, मैले के भन्छु भनेर बुझाउनलाई हजुरलाई मैले यो भिडियो चाहिँ हाल्न चाहिँ हाले हो है, अब बनाएको. अब सो म चाहिँ भिडियोलाई चाहिँ बन्द गरिदिन्छु.